सुक्खा खोकीको लागि प्रभावकारी घरेलु उपायहरू। 1. मह र अदुवा। 1 चम्चा महमा अदुवाको रस मिसाएर दिनमा 2-3 पटक सेवन गर्नुहोस्। महले घाँटीलाई शान्त पार्छ, अदुवाले संक्रमण कम गर्छ। 2. बेसार दुध। मनतातो दुधमा आधा चम्चा बेसार मिसाएर राति सुत्नु अघि पिउनुहोस्। बेसारमा एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले खोकी कम गर्न मद्दत गर्छ। 3. तुलसीको काढा। 5-6 तुलसीका पात, अदुवा र कालो मरिच उमालेर काढा बनाएर पिउनुहोस्। यसले खोकी र घाँटीको दुखाइ कम गर्छ। 4. कालो मरिच र मह। आधा चम्चा पिसेको कालो मरिचमा मह मिसाएर चाख्नुहोस्। यसले सुक्खा खोकी हटाउन मद्दत गर्छ। 5. नुन पानी गार्गल। मनतातो पानीमा नुन मिसाएर दिनमा 2-3 पटक कुल्ला गर्नुहोस्। घाँटीको खरास कम हुन्छ। 6. बाफ लिने स्टिम थेरापी। तातो पानीमा युकलिप्टस तेल वा अदुवा हालेर बाफ लिनुहोस्। सुक्खा खोकीको कारण भएको चिडचिडाहट कम हुन्छ। यी उपायहरूले सुक्खा खोकी हटाउन मद्दत गर्छन्। यदि खोकी लामो समयसम्म रहिरह्यो भने चिकित्सकसँग परामर्श लिनु उचित हुन्छ।